वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता। आज मनोनयन दर्तामा 25 जना भन्दा बढी जान नपाइने। बाराको क्षेत्र नम्बर 2 मा उपेन्द्र यादव, राजेन्द्र महतो, रमेश खरेल, शिवचन्द्र बीच रोचक भिडन्त हुँदै उपेन्द्रलाई देउबाको साथ। प्रधानमन्त्री प्रचण्डका 100 दिन मन्त्रीमण्डल पूर्णता दिनैमै असफल। सत्ता पक्षको दाबी सरकारको 100 दिन उपलब्धिमूलक भएको भनाइ। बुढी गण्डकी जलविद्युत आयोजना अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। दाङबाट काठमाडौँ आउने यात्रुलाई नेपालगञ्ज लगेर अल्पत्र पारेपछि सीता एयरमाथि भयो छानबिन। उपेन्द्र यादव विरुद्ध सीके राउतको टिप्पणी। भर्खरी पराजित व्यक्ति सांसदमा जान खोज्नु जनमतको अपमान हो। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियान सुरु। एक साथ देखिए रवि लामिछाने र स्वर्णिम वाग्ले। रवि लामिछानेलाई फेरि चुनावमा उठ्न बाधा के हो त यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई हराइरी छाड्ने दुर्गा प्रसाईको घोषणा। रवि लामिछाने विरुद्ध युवराज सफल पुनः सर्वोच्च अदालतमा। रवि लामिछाने उम्मेद्वार बन्न पाउने कि नपाउने अदालतले व्याख्या गर्नुपर्ने वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको टिप्पणी। के रवि लामिछानेले पाउँदैनन् त अब चुनाव लड्न? यसबारे सम्पूर्ण जानकारी। प्रचण्डले आफूसँग अङ्गालो मारेर अर्कापट्टि माया गाँसेको केपी शर्मा ओलीको भनाइ। उनले भने अहिले मन्त्री बन्न केही योग्यता चाहिँदैन, एमाले विरोधी भए पुग्छ। स्वर्णिम वाग्लेलाई हराउने जिम्मा गगन कुमार थापाको काँधमा। गगन कुमार थापा तनहुमा। र बारा क्षेत्र नम्बर 2 मा उपेन्द्र यादवलाई नेकपा एमाले तह लगाउने महेश बस्नेतको भनाइ। उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले टुङ्गायो उम्मेद्वार, तिनै क्षेत्रमा उम्मेदवारी दिने गर्यो घोषणा। तरलता बढाएर ब्याजदर घटाउन नयाँ अर्थमन्त्रीलाई उद्योग वाणिज्य सङ्घको सुझाव। पेट र कोखा दुखेर अस्पताल भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधार उन्मुख। सभापति रवि लामिछानेले उम्मेदवारी दिन मिल्दैन भन्दै संविधान वेदको निकै कडा घोषणा। 12 पुगेर सीके राउतले भने यति छिट्टै उपेन्द्र यादव सांसदमा जानु हुँदैन। मिटर ब्याज पीडितको अर्को टोली भोलि काठमाडौँ आउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुने भएको छ। मनोनयन दर्ताका लागि सम्बन्धित क्षेत्रमा सञ्चालनमा आएका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय सीमा दिएको हो। निर्वाचन आयोगले निर्वाचनमा उम्मेदवारको मनोनयन पत्र पेश गर्न जाँदा उम्मेदवार, प्रस्तावक र समर्थक सहित बढीमा 25 जना भन्दा बढीको जुलुस लिएर जान नपाइने घोषणा गरेको छ। उम्मेदवारको मनोनयन पत्र पेश गर्न जाँदा बाजा, गाजा, झाँकी तथा निर्वाचन आचार संहिता 2079 विपरीतका ब्यानर, चिन्ह र झण्डा सहित जान नहुने निर्वाचन आयोगले जानकारी दिएको छ। यसैगरी उम्मेदवारको मनोनयनको समयमा उम्मेदवारको पहिचान झल्किने लोगो, टीका चिन्ह, टी सर्ट, ज्याकेट, कमिज, ब्याज, मास्क, कलेट, झोला, टोपी, गम्छा, ब्यानर, प्ले कार्ड प्रयोग गर्न नपाइने समेत जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका 100 दिन पुरा भएका छन्। 100 दिन पुरा हुनै लाग्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तारलाई पूर्णता दिन नसकेपछि उनको चर्को आलोचना समेत भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 100 दिनमा पनि मन्त्रीमण्डललाई पूर्णता दिन असफल भएका छन्। प्रचण्डले अझ 5 मन्त्रालय आफै सम्हालिरहेका छन्। परराष्ट्र, वन, स्वास्थ्य, कानुन, खानेपानी जस्ता महत्त्वपूर्ण मन्त्रालय प्रचण्डले सम्हाल्दै आएका छन्। सत्ता समीकरण बदलिएपछि उनले 1 महिनासम्म 16 मन्त्रालय एक्लै सम्हालेका हुन्। 31 मार्चमा नयाँ 11 मन्त्री थपिए, तर सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको भागमा परेको 8 मन्त्रालय मध्ये 4 जना मन्त्री मात्र पठाइएका छन्।
नेपाली काङ्ग्रेसभित्र मन्त्रालय बाँडफाँडका विषयमा विवाद छ, जसका कारण उसले थप 4 मन्त्री पठाउन नसकेको अवस्था भएको छ। मागेको मन्त्रालय नपाएपछि सिके राउत नेतृत्वको जनमत पार्टीबाट मन्त्री बनेका अब्दुल खानले राजीनामा दिएका छन्। प्रधानमन्त्री बनेपछि प्रचण्डले 100 दिनमा 7 पटक मन्त्रीमण्डल हेरफेर र परिवर्तन गरिसकेका छन्, तर मन्त्रीमण्डलले अहिलेसम्म पूर्णता पाउन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड सहित सरकारमा 16 मन्त्री र 1 राज्य मन्त्री रहेका छन्। देशको संविधानले प्रधानमन्त्री 20 मन्त्री र 4 राज्य मन्त्री गरी अधिकतम 25 जनालाई मन्त्री बनाउन सक्ने व्यवस्था गरेको छ। देश विकासको कुरै छोडौँ दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले 100 दिन पुरा हुँदा पनि पूर्णता दिनमै असफल भएका छन्। दर्शकबिन, तर यता सत्ता पक्षले दाबी गर्दै सरकारको 100 दिन उपलब्धिमूलक भएको बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले सरकार निर्माणको 100 दिनमा कानुन निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको सोमबार 100 दिन पुग्दैछ। प्रचण्ड पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। पुष 11 गते पद तथा गोपनीयताको शपथ लिँदै पहिलोपटक मन्त्री परिषद गठन गरेका थिए। सरकारको 100 दिन पुगेको अवसरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री शर्माले सरकारले सेवा प्रवाह र कानुन निर्माणको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताएका छन्। उनले सरकारी कामकाजको सन्दर्भमा धेरै भिडभाड हुने ठाउँहरूमा व्यवस्थित हुँदै गएको बताउँदै त्यसले किसानको समस्या समाधान गर्न दुध र गहुँको समर्थन मूल्य तोकिएको भन्दै त्यो पनि सरकारको उपलब्धि भएको बताएका छन्। उनले सरकारले समयमै पाठ्य पुस्तक पुर्याउने तयारी गरिरहेको बताउँदै मूलत कानुन निर्माणको क्षेत्रमा सेवा प्रवाहको क्षेत्रमा सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। 100 दिनको अवधिमा सेवा प्रवाहको क्षेत्रमा हेर्दाखेरि भिडभाड हुने ठाउँहरूमा सरकारले क्यू सिस्टम हटाउने भनेको थियो। क्यू सिस्टम धेरै व्यवस्थित हुँदै गएको छ र यो छोटो समयमा त्यो पूर्ण रूपमा व्यवस्थित भएर जानेछ उनले बताएका छन्। अर्को कुरा, अर्थतन्त्रमा जुन खालको डामाडोलको स्थिति थियो सरकारको यसको बाह्य स्वरूप सुधार भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अत्यन्तै दुःखद खबर रहेको छ। रवि लामिछानेलाई फेरि चुनावमा उठ्न बाधा भएको छ। नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाले सांसद पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई वैशाखको उपचुनावमा उम्मेद्वार हुन कानुनी बाधा पर्ने देखिएको छ। रवि लामिछानेको सम्भावित उम्मेदवारी विदेशीको स्थायी आवश्यक अनुमति पत्र त्यागेको कम्तीमा 3 महिनापछि मात्रै नियुक्त उम्मेदवारका लागि योग्य हुने कानुनी प्रावधान विपरीत हुने भएकाले विगतमा जस्तै उनीमाथि कानुनी झमेलामा आइलाग्ने देखिएको छ। यसअघि चितवन 2बाट उम्मेदवार मनोनयन दर्ता गर्दा पनि उनको उम्मेदवारी विवादमा परेको थियो, तर त्यति बेला कसैले पनि कानुनी चुनौती नदिएपछि चुनाव जितेर मन्त्री समन भएका उनी अदालतको फैसलाबाट पदच्युत भएका थिए। संविधानको धारा 291 मा विदेशीको स्थायी आवासीय अनुमति पत्र त्यागेको व्यक्ति कम्तीमा 3 महिना कुनै पनि पदमा निर्वाचित हुन नियुक्त खाना र मनोनयनका लागि अयोग्य हुने व्यवस्था रहेको छ। उक्त धाराको उपधारा 1 मा भनिएको छ, यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशीको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिकता निर्वाचन मनोनयन वा नियुक्त हुने पदमा निर्वाचित मनोनित वा नियुक्तको लागि योग्य हुने छैन। तर विदेशीको स्थायी आवासीय अनुमति पत्र त्यागेको व्यक्तिलाई कम्तीमा 3 महिनाको अवधि व्यतीत भएपछि त्यस्तो पदमा निर्वाचित मनोनित वा नियुक्त गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेलाई फेरि पनि चुनावमा उठ्न निकै ठुलो बाधा पर्ने भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले हराई छाड्ने दुर्गा प्रसाईले घोषणा गरेका छन्। दुर्गा प्रसाईको नागरिक बचाउ अभियान र हाम्रो नेपाली पार्टीले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा सहकार्य गर्ने भएका छन्। उनीहरूले हिजो आइतबार पत्रकार सम्मेलन गर्दै उपनिर्वाचनमा सहकार्यका साथ सहभागी हुने जानकारी गराएका छन्। उनीहरूले उपनिर्वाचनमा हुने 3 वटै क्षेत्रमा उम्मेद्वार समेत घोषणा गरेका छन्। चितवन 2 मा कालोमोसो अभियानका संयोजक शम्भु थापा, तनहु 1 मा विष्णु पराजुले, 12-2 मा चक्र प्रसाद सुवेदीलाई उम्मेदवारी सिफारिस गरिएको छ। उपनिर्वाचनको लागि भोलि अर्थात् आज उम्मेदवारी दर्ता हुँदैछ। उम्मेदवार घोषणा कार्यक्रममा सहभागी भएका शम्भु थापालाई नागरिक बचाउ अभियानका संयोजक प्रसाईले टीका दिँदै
चुनाव चिन्ह लौरो पनि थमाएका हुन्। त्यसैगरी राजनीतिको वैकल्पिक शक्ति अब आफूहरू बन्ने प्रसाईले दावी गरेका छन्। प्रसाईले प्रचण्ड र केपी शर्मा ओलीले नागरिकहरूलाई धेरै ढाँटेको आरोप लगाउँदै अब प्रचण्ड, ओली, रवि र राजेन्द्र लिङदेलबाट देशले निकास नपाउने उनको भनाइरहेको छ। केही आशा गरिएका रवि लामिछाने र राजेन्द्र लिङदेल पनि उही पोखरीमा गएर हाम फालेको दुर्गा प्रसाईको टिप्पणी रहेको छ। प्रचण्डबाट पनि यो कुरा पार नलागिसकेपछि र प्रचण्ड पनि त्यही ठाउँमा पुगिसकेपछि अब नयाँ पार्टी आउँछ भनेर रविजीको पर्खाइमा बसे राजेन्द्र लिङदेल दाईको पर्खाइमा बसेका थिए। उहाँहरू पनि त्यही ठाउँमा गएर हाम फालेपछि अब हामीहरू आएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछाने विरुद्ध युवराज सफल फेरि सर्वोच्च अदालतमा मुद्दा दायर गर्न गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध रिट निवेदन लिएर युवराज पौडेल सफल पुनः सर्वोच्च अदालत पुगेका छन्। अमेरिकी नागरिक नै रहेको अवस्थामा नेपालको राहदानी लिएको विषयमा रवि लामिछानेमाथि मुद्दा दायर गर्न माग गर्दै पौडेल अदालत पुगेका हुन्। रवि लामिछाने उप कानुन बमोजिम छानबिन गरी मुद्दा दायर गर्नु भन्दै विपक्षीहरूका नाममा परमादेश जारी गर्नुपर्ने उनको माग रहेको छ। आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्न र पासपोर्ट निवेदन फारम भरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 को दफा 5(ख) विपरीतको कार्य कसुर हो भन्ने कुरामा विवाद नहुँदै महाधिवक्ताले निज रवि लामिछाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुर्भाग्यपूर्ण छ भन्ने प्रश्न रहेको उल्लेख गर्दै उनले मुद्दा दर्ता गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने उम्मेद्वार बन्न पाउने कि नपाउने अदालतले व्याख्या गर्नुपर्ने वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले टिप्पणी गरेका छन्। दर्शकबिन, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेद्वार बन्न पाउने कि नपाउने भन्ने विषयमा सर्वोच्च अदालतको व्याख्या गर्नुपर्ने बताएका छन्। आइतबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले भने रवि लामिछानेले अमेरिकी नागरिकता सन् 2018मै त्यागेको र सर्वोच्च अदालतको निर्णयपछि मात्रै त्यागेको भन्ने दुईवटा धारणाहरू बाहिर आएको भन्दै नागरिकता कहिले त्यागेको हो स्पष्ट हुनुपर्ने बताएका छन्। उनले रवि लामिछानेले नागरिकता पुनः प्राप्ति गर्ने डकुमेन्टमा अमेरिकी नागरिकता त्यागेको निस्सा पेश गरेका छन् कि छैनन् भन्ने प्रश्न पनि उठाएको बताएका छन्। पेश गरिएको डकुमेन्टको वैधतामाथि पनि प्रश्न उठेको भन्दै उनले विदेशी सरकारको डकुमेन्टलाई विदेशी सरकारले प्रमाणित नगरेसम्म नेपाली कानुनले त्यसलाई निस्साको रूपमा नलिने स्पष्ट पारेका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले नागरिकता पुनः प्राप्ति गरेको 3 महिना नपुगेको भन्ने अर्को तर्क रहेको भन्दै उनी उपनिर्वाचनमा उम्मेद्वार हुन पाउने नपाउने भन्ने विषयको सर्वोच्च अदालतले व्याख्या गरिदिनुपर्ने बताएका छन्। वरिष्ठ अधिवक्ता भण्डारीले संविधानको धारा 291 ले कुनै नेपालीले विदेशी ग्रिन कार्ड त्यागेको 3 महिनापछि मात्रै नेपालमा नियुक्त, मनोनयन र निर्वाचित हुन पाउने व्यवस्था रहेको भन्दै लामिछानेले अमेरिकी नागरिकता त्यागेको 3 महिना नपुगेको अवस्था कायम रहेमा उम्मेद्वार हुन नपाउने स्पष्ट समेत पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगको मुद्दा चलाउनु पर्ने भन्दै युवराज पौडेल सफलले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्शक महानुभावहरू अन्ततः रवि लामिछानेमाथि हात धोएरै लागेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डको निन्दा गरेका छन्। यसैबीच काठमाडौँमा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालको दोस्रो महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई इमान नभएको र स्वार्थको पछाडि दौडिने तत्त्वको संज्ञा दिएका छन्। आफूले प्रधानमन्त्री बनाए पनि स्वार्थका कारण प्रचण्डले गठबन्धन तोडेको ओलीको आरोप रहेको छ। यहाँ प्रधानमन्त्री खुवाइयो डुँडमा खाँदै होलान् भने त उतापट्टि गएर उनले भने एउटा पत्रिकाले यस्तो निकाल्या, अङ्कमाल गरेको मुख उतातिर फर्काएको, उतापट्टि थुतुनो, यता यति लामो, यता हामीलाई त के थाहा थियो, तर पत्रकारले पनि बुझेको रहेछ, केपी शर्मा ओलीले भनेका छन्। प्रचण्डले आफूसँग अङ्गालो मारेर अर्कापट्टि माया गाँसेको केपी शर्मा ओलीको टिप्पणी रहेको छ। अङ्गालो मसँग गर्यो, मार्या छ, मुन्टो उतापट्टि फर्काएको छ, उतापट्टि थुतुनो
ती पसारेको छ। केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भनेका छन्। ओलीले भनेका छन् यस्ता इमान अड्कल नसक्ने इमान नभएको स्वार्थीका पछाडि लाग्ने तत्त्वहरूसँग गडजोड गरेर नहुने बताएका छन्। प्रचण्डले नेपालमा जनजाति बीच हिंसा भड्काउन भूमिका खेलेको आरोप समेत लगाएका छन्। प्रचण्ड पदको काम हो जाति बीचको भिडन्त गराउने, हाम्रा सङ्गठनहरूको उद्देश्य भिड्याउने लडाउने होइन, सौहार्द्यता बढाउने हो उनले भनेका छन्। केपी शर्मा ओलीले भने वामपन्थी एकतालाई ढोडका लौराको संज्ञा दिएका छन्। उनले वामपन्थी एकता भन्दै अस्ति भर्खरै गर्यौं नि हामीले कुहिएको ढोडको लौराको टेक्न खोजेनौँ, हामीले टेक्न जानेनौँ उनले बताएका छन्। प्रचण्डले आफूसँग अङ्गालो मारेर अर्कापट्टि माया घाँसेको केपी शर्मा ओलीको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिक उड्डयन प्राधिकरणले दाङबाट काठमाडौँ आउने यात्रुलाई नेपालगञ्ज लगेर अलपत्र पारेपछि सीता एयरलाइन्समाथि छानबिन भएको छ। चैत 15 गते सीता एयरलाइन्सले दाङबाट काठमाडौँ आउने यात्रुलाई नेपालगञ्ज गएको र त्यहाँ अलपत्र पारी अन्य सेक्टरमा उडान गर्न गराएको विषयमा प्राधिकरणले छानबिन प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच घटनाको प्रारम्भिक प्राधिकरणको गम्भीर ध्यान आकर्षण भई सो सम्बन्धमा छानबिन प्रक्रिया अगाडि बढाइएको जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाल एयरलाइन्स तथा नेपालका एयरहरूमा अत्यन्तै लापरवाही भएको भन्दै कैयौँ स्थानमा कारबाही परेको समेत रेकर्ड रहेको छ। यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेलाई हराउने जिम्मा गगन कुमार थापालाई परेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसले उपनिर्वाचनमा आफ्नो उम्मेद्वार रहेको क्षेत्रमा 2 महामन्त्रीलाई खटाउने घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले उपनिर्वाचनमा तनहुँ 1 र चितवन 2 मा आफ्नो उम्मेद्वार तय गरिसकेको छ। तनहुँ 1 मा गोविन्द भट्टराई उम्मेद्वार रहेका छन्। नेवी सङ्घका पूर्वाध्यक्ष समेत रहेका भट्टराईलाई जिताउन नेपाली काङ्ग्रेसले गोविन्दराज जोशीको कारबाही समेत फुक्का गरिसकेको छ। उक्त क्षेत्रमा उम्मेदवारी मनोनयन गर्न महामन्त्री गगन कुमार थापा पुग्ने कार्यतालिका रहेको छ। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले हालै काङ्ग्रेस छाडेका स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाएको छ। स्वर्णिम हालै सम्पन्न निर्वाचनमा गगन कुमार थापाको पक्षमा खुलेरै लागेका नेता हुन् भने काङ्ग्रेस सभापति पत्नी आरजु देउबाको हेपा प्रवृत्तिका कारण आफू पार्टीमा बस्न नसकेको भन्दै स्वर्णिम वाग्लेले काङ्ग्रेस छाडेका थिए। यस क्षेत्रमा निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेसँगै उपनिर्वाचन हुने भएको छ। यता चितवन 2 मा भने काङ्ग्रेसले अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई खटाउने घोषणा गरेको छ। यहाँ काङ्ग्रेसले चितवनका पूर्व जिल्ला सभापतिलाई समेत रहेका जितनारायण श्रेष्ठलाई उम्मेदवारी बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने निर्वाचित भएको यस क्षेत्रमा नागरिकता मुद्दाका कारण उनको सांसद पद गएसँगै उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा रवि लामिछाने नै उम्मेद्वार बनेका छन्। यसअघि 2 महामन्त्रीले आफूहरूलाई पार्टी सभापतिले कुनै जिम्मेवारी नदिएको गुनासो गर्दै आएका हुन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको लागि आफ्नो चुनावी अभियान सुरु गरेको छ। आज सो पार्टीका सभापति रवि लामिछाने र हालै पार्टी प्रवेश गरेका अर्थविद डाक्टर स्वर्णिम वाग्ले चितवनका मतदातामाझ एकसाथ प्रस्तुत भएका छन्। रविले भने फोहोरी राजनीतिलाई सफा गर्नका लागि स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू साहस गरेर आएको भन्दै आफूहरूलाई विश्वास गर्न मतदातालाई उनले आग्रह गरेका छन्। त्यस अवसरमा स्वर्णिम वाग्लेले 5 महिनाकै प्रयासमा ठूलो धक्का दिएर राजनीतिमा चमत्कार गरेको भन्दै रवि लामिछानेको समेत प्रशंसा गरेका छन्। उनले भने हामी पनि उहाँलाई होस्टेडमा हैसे भन्न दिनलाई भनेर आएका छौँ। देशमा कुशासनको विकृति, हरेक नियुक्तिहरू बिक्री गर्ने परिपाटी र सार्वजनिक संस्थाहरू कब्जा गर्ने काम बन्द अब हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले यही संविधानलाई प्रयोग गरेर राजस्वको प्रजातन्त्र ल्याउने प्रयास गरिरहने घोषणा सांसद भवनभित्रबाट गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उनले यही सांसद र संविधान प्रयोग गरेर राजतन्त्र फर्काउने कोसिस गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि कोणबाट कुनै पनि तर्क दिएर
प्राप्त उपलब्धि राजनीतिक व्यवस्थालाई कमजोर पार्ने र यसप्रति धावा बोल्न नदिन सरकार दृढ रहेको बताएका थिए। त्यसप्रति टिप्पणी गर्दै राप्रपा सांसद राणाले आफूहरूको एजेन्डा अनुसार नै अगाडि बढ्ने जवाब दिएका छन्। गृहमन्त्रीज्यूले भन्नुभयो, गणतान्त्रिक व्यवस्थालाई संरक्षण गर्ने उहाँको जिम्मेवारी हो, त्यो स्वाभाविकै उनले राणाले भनेका छन्। तर हामी आफ्नो यो सदनलाई प्रयोग गरेर, संविधानलाई प्रयोग गरेर राजा सहितको प्रजातन्त्र ल्याउने प्रयास गरिरहने बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 12/2 बलिया बन्दै उपेन्द्र यादव, लोसपाले पनि सघाउने भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 12/2 हुने उपनिर्वाचनमा जनमत पार्टीका समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ। 12/2 उपनिर्वाचनमा उम्मेद्वार बनेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई 5 दलीय गठबन्धनको तर्फबाट लोसपाले सघाउने निर्णय गरेको छ। यसअघि लोसपाबाट वरिष्ठ नेता राजेन्द्र महतो उम्मेदवारी दिने चर्चा गरेको थियो। कार्यकारिणी समितिको बैठकले नेता महतोले 12बाट चुनाव लडाउने निर्णय समेत गरेको थियो। तर अब लोसपाले गठबन्धनको तर्फबाट यादवलाई सघाउने बताएको हो। जसपाका सांसद रामसया प्रसाद यादव उपराष्ट्रपति बनेपछि रिक्त 12/2 पनि वैशाख 10 गते उपनिर्वाचन हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि भोलि हुने उम्मेद्वार मनोनयनका लागि नेपाली काङ्ग्रेसले महामन्त्री द्वयलाई पठाउने निर्णय गरेको छ। महामन्त्री गगन कुमार थापा तनहु 1 तथा विश्वप्रकाश शर्मा चितवन 2 मा जाने भएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी मनोनयनको कार्यक्रम रहेको छ। तनहुमा गोविन्द भट्टराईको उम्मेदवारी मनोनयन कार्यक्रममा सहभागी हुन महामन्त्री गगन कुमार थापा जाने तय भएको नेपाली काङ्ग्रेस कार्यालयले जानकारी दिएको छ। त्यस्तै चितवन 2 मा जितनारायण श्रेष्ठको उम्मेदवारी मनोनयनका लागि विश्वप्रकाश शर्मा जाने भएका छन्। 12/2 मा भने नेपाली काङ्ग्रेसले जसपाका उपेन्द्र यादवलाई सघाउने औपचारिक निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक उपलब्धिको रक्षाका लागि राष्ट्रिय सहमति र एकताको आवश्यकता रहेको बताएका छन्। शनिबार शीतल निवासमा सङ्घीय र प्रदेश सांसदका लागि राखिएको चियापान समारोहमा सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा थुप्रै चुनौती रहेको र त्यसको समाधान गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। मुलुकमा अहिले पनि थुप्रै चुनौतीहरू रहेका छन्। कोभिड-19 महामारीपछि विश्वव्यापी रूपमा देखिएको आर्थिक सुस्ताको असर नेपालमा समेत देखिन थालेको छ। राष्ट्रपति पौडेलले भने संक्रमणकालीन न्यायको व्यवस्थापन गर्न, आर्थिक क्षेत्रमा देखिन थालेको असर एवं जलवायु परिवर्तनका असरको न्यूनीकरण तथा राजनीतिक उपलब्धिको रक्षा जस्ता विषयमा राष्ट्रिय सहमति र राष्ट्रिय एकताको आवश्यकता देखेको उनले बताएका छन्।